सो यो हो Redmi A3 अब Redmi A सिरिजको फोन त अलि बढी प्रिमियम प्लस स्टाइलिस पनि हुन्छ हैन तर प्राइस ट्याग पनि अलि प्रिमियम हुन्छ सो Redmi A3 को प्राइस स्टार्ट हुन्छ 11999 364GB भेरिएन्ट त्यसैगरी 12999 4 128GB भेरिएन्टको लागि सो Redmi A3 को चाहिँ हामी अनबक्सिङ गर्छौं त्यसपछि अब यसमा फिचर्सहरु के छ त्यो सबै हेर्छौं हैन म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ TechLekh अब बक्स प्याकेजिङ चाहिँ स्ट्यान्डर्ड छ A3 को अब फर्स्टमा चाहिँ हामीले खोल्ने बित्तिकै फोन नै पाउँछौं यसमा अहिले चाहिँ साइडमा राखौं त्यसपछि यता भित्र चाहिँ सिम कार्ड इजेक्टर टुल छ र यो कम्पार्टमेन्टमा चाहिँ हामीले USB चार्जिङ डक र केबल पाउँछौं अब यसको USB डक चाहिँ 10 वाटको हो है त्यसैगरी टाइप C केबल पाउँछौं यसमा अब त्यसपछि त्यही स्ट्यान्डर्ड डकुमेन्ट्सहरु स्टार्ट गाइड र वारेन्टी पेपर्सहरु छ र बक्समा चाहिँ हामीले यति नै पाउँछौं सो डिजाइन वाइज चाहिँ हुन्छ नि अब यो प्राइस ट्यागमा एकदम युनिक नै छ यसपालि हैन र एकदम प्रिमियम पनि फिल छ यसमा चाहिँ जुन यो ग्रीन भेरिएन्ट छ यसमा चाहिँ लेदर टेक्सचर हो है त्यसैगरी यसको चाहिँ ब्लू र ब्ल्याक पनि आउँछ त्यसमा चाहिँ ग्लास ब्याक सो यो प्राइस रेन्जमा लेदर टेक्सचर अथवा ग्लास ब्याकको अप्सन चाहिँ त्यो दामी हो हैन सो पछाडिपट्टि जुन यो क्यामेराको डिजाइन छ त्यो पनि दामी देखिरहेको छ लाइक हेलो डिजाइन भन्छ हैन हामीले र पछाडिपट्टि चाहिँ अब यहाँ डुअल क्यामेरा दिएको छ सो ओभरअल डिजाइन निकै राम्रो छ त्यसैगरी अब यसको फ्रेम चाहिँ यो प्लास्टिक फ्रेम नै हो हैन त्यसैगरी अब यसमा पावर बटन भइहाल्यो यहाँ हैन फिंगरप्रिन्ट सेन्सर पनि छ भोल्युम बटन पनि यहाँ भइहाल्यो त्यसैगरी तलपट्टि चाहिँ USB टाइप C सो यो प्राइस रेन्जमा USB टाइप C भेरी गुड माइक फेरि माथिपट्टि चाहिँ अब स्पिकर अनि 3.5 हेडफोन ज्याक दिएको छ र साइडमा चाहिँ अब डुअल सिम स्लट प्लस माइक्रो SD भइहाल्यो है त्यसैगरी अगाडिपट्टि भने चाहिँ अब लाइक ड्रप नच नै हो हैन सो ड्रप नच भइहाल्यो अब यो प्राइस रेन्जको लागि ड्रप नच ठिकै हो प्लस बेजल्सहरु पनि अलिकति यसको चाहिँ के भने अब मोटो नै छ हैन तर यो प्राइस रेन्जमा चाहिँ यतिको बेजल्सहरु चाहिँ ठिकठाकै हो र ओभरअल डिजाइन चाहिँ निकै प्रिमियम फुल हुन्छ के हुन्छ नि हातमा समात्दाखेरि प्लस वेट पनि लाइट वेटै छ सो डिजाइन चाहिँ इट्स भेरी गुड अब डिस्प्ले चाहिँ यसमा हामीले 6.71 इन्चेसको IPS LCD प्यानल पाउँछौं हैन 90 हर्ट्ज रिफ्रेश रेट पनि दिएको छ र यो प्राइस रेन्जमा हुन्छ नि HD प्लस 90 हर्ट्ज रिफ्रेश रेट राम्रो कम्बिनेसन छ हैन अब फुल HD प्लस यो प्राइसमा खासै त्यस्तो युजफुल अथवा नेसेसरी चाहिँ छैन भनौं न सो अब यसमा चाहिँ के छ भन्दाखेरि जुन ब्राइटनेस हुन्छ नि त्यो चाहिँ 500 निट्स हो अब यो भनेको चाहिँ खासै त्यस्तो खतरा हैन हैन तर यो प्राइस रेन्जमा अब हामीले यस्तै नै पाउँछौं सो डाइरेक्ट घाममा चलाउँदाखेरि चाहिँ अलि अप्ठ्यारो चाहिँ हुन्छ तर ठिकै छ यतिको डिस्प्ले राम्रो हो प्लस कलर रिप्रोडक्सन चाहिँ राम्रै छ हैन प्लस भिङ एंगल्सहरु पनि राम्रो छ सो युट्युबहरु यताउता कन्टेन्ट हेर्नको लागि चाहिँ राम्रो डिस्प्ले दिएको छ र रिफ्रेश रेटमा चाहिँ अब यसमा 60 हर्ट्ज कि 90 हर्ट्ज दुईटा अप्सन दिएको छ हैन र 90 हर्ट्ज राख्दाखेरि नि अब UI एलिमेन्ट्सहरुमा जुन स्मुथनेस छ त्यो राम्रै छ तर एप हेरिकन चाहिँ त्यो हुन्छ नि रिफ्रेश रेट चाहिँ 60 मा ड्रप हुन्छ 90 हर्ट्जमै भए पनि र यसको डिस्प्लेमा चाहिँ अब गोरिल्ला ग्लास 3 प्रोटेक्सन दिएको छ हैन जुन चाहिँ नर्मली हामीले त्यो हुन्छ नि बजेट फोन अथवा एन्ट्री लेभल फोनहरुमा देख्छौं यसमा चाहिँ दिएको छ अब कुरा गरौँ परफर्मेन्सको बारेमा सो अब नर्मल जुन Redmi फोन्सहरु हुन्छ तिनीहरुको चाहिँ प्राइस टु परफर्मेन्स दामी हुन्छ तर सेम कुरा चाहिँ अब A सिरिजमा चाहिँ लागू हुँदैन के किनभने यसमा चाहिँ अलिकति अन्डर पावर चिपसेट नै हुन्छ जस्तै यसमा चाहिँ MediaTek Helio G36 चिपसेट दिएको छ र यो चाहिँ Redmi A2 मा पनि दिएको थियो सेम चिपसेट त्यसैगरी अहिले नयाँ लन्च भएको जुन Infinix Smart 8 Plus भन्ने फोन छ त्यसमा नि हामीले यो चिपसेट देख्छौं हैन अब यो चिपसेटले चाहिँ हाम्रो जुन नर्मल टास्कहरु हुन्छ हैन जुन बेसिक टास्कहरु अब युट्युब चलाउने यताउता जुन सोशल मिडिया चलाउँछौं फेसबुक मेसेन्जर यसको लागि चाहिँ अब ठिकठाकै हुन्छ त्यहाँ पनि हामीले ल्याग्सहरु भेट्छौं हैन त्यो चाहिँ अब हुन्छ नि त्यो एन्ट्री लेभल फोनको अब प्रब्लमहरु भइहाल्यो त्यसैगरी अब यसमा चाहिँ हामीले RAM अप्सन 3GB RAM पाउँछौं 64GB स्टोरेजको भेरिएन्टमा त्यसैगरी अर्को भनेको चाहिँ 4GB RAM अप्सन 128GB भेरिएन्टमा हैन सो सकेसम्म चाहिँ 4GB RAM भागै लिँदा बेटर हुन्छ किनभने अब चिपसेट त्यति राम्रो छैन सो RAM अलि बेसी भयो भने चाहिँ हुन्छ नि अलिकति फोन फास्टर हुन्छ है सो त्यही हिसाबले चाहिँ अब यसको जुन एन्ट्री लेभलको हिसाबमा भन्ने हो भने चाहिँ फोनको चिपसेट चाहिँ ठिकठाकै अब Redmi कै हामीले अर्को फोन हेर्यो भने चाहिँ जस्तै Redmi 12C जुन चाहिँ अब पहिलाको फोन हो हैन त्यसमा चाहिँ 12999 पर्छ त्यसको स्टार्टिङ भेरिएन्ट र त्यसमा चाहिँ G85 पाउँछौं हामीले चिपसेट जसले चाहिँ धेरै बेटर परफर्म गर्छ प्लस गेम पनि शान्तिनो गेमहरु खेल्नको लागि मजाले पुग्छ अब कुरा गरौँ क्यामेराको सो क्यामेरा चाहिँ यसमा हामीले डुअल क्यामेरा सेटअप पाउँछौं हैन अब एउटा चाहिँ यसमा 8 मेगापिक्सलको हो भने मेन सेन्सर त्यसैगरी अर्को चाहिँ अक्सिलरी लेन्स भनेर दिएको छ अब यसले चाहिँ पोर्ट्रेट्सहरुमा हेल्प गर्छ त्यसैगरी अगाडिपट्टि यो ड्रप नचमा भने चाहिँ हामीले 5 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौं अब डे लाइटमा चाहिँ मेन क्यामेरा एकदमै एभरेज नै छ डायनामिक रेन्ज राम्रो छैन तर कलर्सहरु चाहिँ राम्रै देखिन्छ है त्यसैगरी शार्पनेस पनि पुग्दैन फोटोजहरुमा हामीले नोइज पनि नोटिस गर्न सक्छौं तर यो प्राइसको लागि अब नराम्रो काम नलाग्ने चाहिँ भन्न सक्दैन यसलाई त्यसैगरी कुनै फोटोजमा भने हामीले अलिकति पिंकिश टोन पनि देख्छौं अब पोर्ट्रेट्सहरु चाहिँ राम्रो खिच्छ यसले अब सधैँ चाहिँ हैन किनभने यो फोटोमा हेर्नु भयो भने चाहिँ कट आउट नै बिगारेको छ हैन यो बडी पार्ट र चस्मामातिर चाहिँ यसले हुन्छ नि त्यो ब्याकग्राउन्ड ब्लरहरु दिएको छैन सो कट आउट बिगारेको छ तर अरु फोटोजहरुमा चाहिँ फेरि राम्रै गरेको छ है त्यसैगरी फ्रन्ट क्यामेराले चाहिँ लाइटिङ ठीक छ भने डिसेन्ट नै निकाल्छ फोटोजहरु तर डिटेल्स अलिकति नपुगेको जस्तो हुन्छ नोइज पनि हामीले देख्छौं हैन फेस टोन चाहिँ राम्रो छ तर हल्का वार्मर टोनतिर छ यसको र HDR सिचुएसन्समा चाहिँ स्ट्रगल गर्छ यसले अब यो फोनमा ब्याट्री चाहिँ हामीले 5000 mAh को पाउँछौं र 5000 mAh चाहिँ अब राम्रै हो यो रेन्जको लागि हैन त्यसैगरी अब तपाईले हुन्छ नि यो G36 चिपसेट भएको कारणले गर्दा लो पावर हो नि त चिपसेट त्यसको कारणले गर्दाखेरि
चाहिँ यो 1.5 दिन जस्तो मजाले टिक्छ हैन, त्यसमा इस्यु हुँदैन। त्यसैगरी यसमा चार्जिङ चाहिँ अब पोर्ट चाहिँ टाइप सी हो। त्यसैगरी यसमा जुन हामीले चार्जिङ हुन्छ त्यो चाहिँ 10 वाटको हो। सो फास्ट चार्जिङ सपोर्ट चाहिँ छैन र 10 वाटको चार्जरले 5000 mAh ब्याट्री चार्ज गर्दा त्यस्तै 2.5 घण्टा जस्तो अथवा 3 घण्टा मजाले लाग्छ। अब यो बजेट फोनको एकदमै राम्रो कुरा भनेको चाहिँ ओएस। सो यसमा चाहिँ हामीले आउट अफ द बक्स नै एन्ड्रोइड 14 पाउँछौँ हैन। आजकल नयाँ आएको इभन Redmi Note सिरिजमै हेर्ने हो भने पनि हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 चाहिँ पाएको छैन। सो यसमा चाहिँ छ MIUI को एलिमेन्ट्सहरु चाहिँ शेयर गर्छ। जस्तै अब क्विक टगल र त्यो ब्राइटनेस स्लाइडर हेर्यो भने चाहिँ ठ्याक्कै MIUI को छ। त्यसैगरी एप आइकन्सहरु पनि MIUI छ। तर फेरि सेटिङ्स चाहिँ फुल जुन एन्ड्रोइड 14 AOSP ROM हुन्छ त्यसको दिएको छ यसमा हैन। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जो अप्टिमाइज राम्रो हुन्छ प्लस फास्ट पनि चल्छ कि। सो चिपसेट अलिकति छ नि त्यति पावरफुल नभए पनि यो OS ले गर्दाखेरि चाहिँ अलिकति बढी यो स्मुथनेस चाहिँ यसमा हुन्छ। अब ब्लोटवेयर्सहरु चाहिँ यसमा हामीले त्यो Xiaomi को एप पाउँछौँ हैन। त्यसैगरी अब यसमा चाहिँ LinkedInहरु, TikTok, Spotify, Facebook लाइट यताउता चाहिँ अलरेडी प्री इन्स्टलड छ। र यसमा अर्को राम्रो कुरा भनेको चाहिँ के छ भन्दाखेरि यसले चाहिँ 2 वर्षको चाहिँ मेजर OS अपग्रेड पाउँछ। त्यसैगरी 3 इयर्सको चाहिँ यसले OS अपडेट पनि छ। सो एउटा पनि एन्ट्री लेभल बजेट फोन जुन चाहिँ 12,000 आउने फोन हो त्यसको लागि चाहिँ दामी नै हो। सो Redmi A3 अब यो फोन चाहिँ डिजाइन अति दामी छ यसको हैन। यो बजेट फोन भनेरै लाइक बिलिभ हुँदैन, एन्ट्री लेभल पनि 12,000 पर्ने हैन। त्यसैगरी सफ्टवेयर यसको अर्को राम्रो भनेको चाहिँ सफ्टवेयर हो कि। किन भन्दाखेरि 2 वर्षको OS अपग्रेड चाहिँ अब यो प्राइस रेन्जमा कुनै पनि फोनले चाहिँ अब आजकल चाहिँ हुँदैन है। त्यसैगरी अब यसमा हुन्छ नि रिसेन्ट छ अब हार्डवेयरहरु हुन्छ नि त्यस्तो अरु Redmi को फोनहरु जस्तो त्यो प्राइस टु परफर्मेन्स त्यसको दामी छैन। प्लस क्यामेरा पनि अब 8 मेगापिक्सल मात्र हो, रियर पनि हैन। सो अब आजकल 50 मेगापिक्सल नै आउँछ 1-2 हजार थपे भने हैन। तर ओभरअल चाहिँ डिसेन्ट डिल। TechLekh